नमस्कार। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा भाइ बहिनीहरूलाई मेरो अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ, म कार्यक्रम विज्ञान चौतारी लिएर हरेक बुधबार बिहान 8:15 देखि 8:45 सम्म उपस्थित हुने गर्छु र विज्ञान चौतारी रेडियो खप्तड आवाज 97.7 बाट प्रसारण हुन्छ। यसको पुनःप्रसारण शनिबार खप्तड हाइलाइट्स पनि पछि पनि सुन्न सकिन्छ। म प्रस्तुता विष्णु जोशी। म हाल अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र म यहाँकै ल्याबमा अध्यापन पनि गर्ने गर्छु। मेरो घर खप्तर छन्ना 5 पिठेतोला हो र हरेक सप्ताह म विज्ञानका अवधारणाहरू लिएर कार्यक्रम विज्ञान चौतारी यहाँहरूको समूह उपस्थित हुने गर्छु। भाइ बहिनीलाई थाहै छ, कार्यक्रम विज्ञान चौतारीमा हामी विज्ञानका अवधारणाहरूको सरल भाषामा व्याख्या गर्छौँ। विशेष गरी भौतिकशास्त्र, रसायनशास्त्र, जीव विज्ञानका अवधारणाहरूलाई सरल भाषामा हामी परिभाषित गर्छौँ, व्याख्या गर्छौँ र त्यसको दैनिक जीवनमा ती वैज्ञानिक अवधारणाहरूको कहाँ उपयोग हुन्छ, कसरी प्रयोग हुन्छ भन्ने बारेमा पनि चर्चा गर्छौँ र बेला बखतमा हामी देश विदेशका नेपाली मूलका वैज्ञानिकहरूलाई बोलाएर उहाँहरूसँग संवाद पनि गर्ने गर्छौँ। र भौतिकशास्त्रका अवधारणाहरूको चर्चा गरिरहेका छौँ हामी विगतका केही एपिसोडहरूमा। त्यो गर्दै गर्दा आज हामी ऊर्जाको चर्चा गर्नेछौँ। भाइ बहिनीहरूले देखेकै होला, पानी घट्ट त देखेकै होला। हामी गहुँ पिन्न, कोदो पिन्न जान्छौँ, तल पानी रिट्छ पँदालाबाट। त्यो पँदालाबाट पानी खसेर तर बियालो घुमाएर माथि घट्ट घुम्दाखेरि यसमा कस्तो खालको विज्ञान लागू हुन्छ होला त? भाइ बहिनीले कहिले सोचेका छौ? आज हामी यसकै बारेमा चर्चा गर्नेछौँ। विशेष गरी यसमा ऊर्जाको अवधारणाको चर्चा गर्नेछौँ र ऊर्जा हाम्रो दैनिक जीवनमा कसरी प्रयोग हुन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। र यो सब चर्चा गर्न हामीसँग आज हुनुहुन्छ भौतिकशास्त्री डाक्टर सबिन अधिकारी। डाक्टर सबिन अधिकारीले युनिभर्सिटी अफ म्यासाचुसेट्समा बाट विद्यावारिधि गर्नुभयो भौतिकशास्त्रमा र अहिले कोलम्बिया युनिभर्सिटीमा रिसर्च साइन्टिस्टको रूपमा हुनुहुन्छ। डाक्टर सबिन अधिकारी, यहाँलाई स्वागत छ। धन्यवाद विष्णु। विज्ञान चौतारी रेडियो कक्षा सुनिरहनुभएका सबैजनालाई मेरो नमस्कार छ। त भाइ बहिनीहरू, आज हामी ऊर्जाको चर्चा गर्नेछौँ र यो ऊर्जाको चर्चा गर्नुभन्दा अगाडि ऊर्जासँग मिल्दाजुल्दा नेपालीमा केही अवधारणाहरूको बारेमा चर्चा गरौँ। हामीले पहिलो एपिसोडमा हामीले बलको बारेमा कुरा गरेका थियौँ र बल त्यसपछि आउनुहोस् अब आज हामी कार्यको पनि कुरा गरौँ। बल, कार्य, सामर्थ्य, ऊर्जा यी सब मिल्दाजुल्दा अवधारणाहरू हुन् र भौतिक विज्ञानका अवधारणाहरू हुन्। र डाक्टर सबिन, कार्यलाई भौतिक विज्ञानमा कसरी व्याख्या गर्नुहुन्छ त तपाईँ? कार्यलाई डिफाइन गर्नुभन्दा पहिला हामी संक्षिप्त रूपमा क्विकली चाहिँ फोर्समा जानुपर्ने हुन्छ। हामीले अघिल्लो हप्ता पनि कुरा गऱ्यौँ। फोर्स भनेको अथवा बल भनेको कुनै पनि वस्तुलाई पुस र पुल गर्ने, तान्ने र घचेट्ने काम गर्छ फोर्सले, हैन त? र कार्यलाई कसरी डिफाइन गरिन्छ त भन्दाखेरि कुनै पनि वस्तुमा हामीले बल लगाएर त्यो वस्तुलाई डिस्प्लेस गरियो अथवा त्यो वस्तुलाई जुन ठाउँमा त्यो वस्तु पहिला थियो त्यहाँबाट चाहिँ त्यसलाई सारेर अर्को ठाउँमा पुर्याइयो भने त्यहाँ चाहिँ कार्य भएको मानिन्छ। र कार्यलाई म्याथमेटिकल्ली कसरी चाहिँ डिफाइन गरिएको छ भने कार्य इक्वल्स टु बल इन्टु दूरी अथवा बल इन्टु डिस्प्लेसमेन्ट भनिन्छ। र कार्य एउटा स्केलर क्वान्टिटी हो। हजुर, यसको कुनै जुन दिशामा पनि हुन सक्छ कार्य। हजुर हजुर। अनि कार्य भएकोलाई चाहिँ जुल्समा नापिन्छ, चाहिँ न्युटन पर मिटर, हैन? हजुर, न्युटन मिटर। हजुर, एक न्युटनको बलले 1 मिटर गतिमा कुनै पनि वस्तुलाई हामीले सराउन सक्यौँ भने त्यहाँ 1 जुलको कार्य भयो। हजुर, 1 न्युटन बल लगाएर 1 मिटरको डिस्प्लेसमेन्ट गराइयो भने हजुर 1 जुल कार्य भयो, न्युटन मिटर अथवा जुल। त्यसो भए म हजुरलाई एउटा प्रश्न सोधौँ। यदि तपाईँले भन्नुभयो कि हामीले लगाएको बलले चाहिँ कुनै निश्चित दूरी मापन गर्न सक्यो भने मात्रै कार्य हुन्छ, हैन, वैज्ञानिक रूपमा। त्यसो भए मैले एउटा ठुलो भित्तालाई धकालेँ तर त्यो भित्ता त हलिएन भने त्यहाँनिर कार्य भयो कि भएन? त्यहाँनिर कार्य भएन, किनभने तपाईँले बल चाहिँ लगाउनु भयो तर तपाईँले कुनै पनि दिशा तपाईँले लगाएको बलले गर्दाखेरि वस्तुमा कुनै पनि डिस्प्लेसमेन्ट प्रोड्युस भएन। त्यो कारणले कार्य चाहिँ 0 भयो। हजुर, त
त हामीले कार्यको चर्चा गर्दै गर्दा बल र कार्यको चर्चा गर्दै गर्दा एउटा मिल्दोजुल्दो अर्को अवधारणा आउँछ सामर्थ्य हैन। हामीले कुनै पनि कार्य कुनै पनि काम गर्दाखेरि त्यहाँनेर अर्को एउटा कुरा पनि जरुरी हुन जान्छ कि कति चाँडो गर्यौं त हैन। हामीले कार्य एउटा दिनभरि लाएर एउटा भित्ता पनि बनाउन सकिन्छ अथवा कसैले 1 घण्टामा पनि बनाउला हैन। त्यस्तो गर्ने ती दुईटा व्यक्तिको बीचमा सामर्थ्यको के फरक छ त भन्दाखेरि वैज्ञानिक रूपमा तपाई सामर्थ्यलाई कसरी व्याख्या गर्नुहुन्छ? सामर्थ्य भनेको रेट अफ डुइङ वर्क हो हैन। एकाइ समयमा गरिएको कार्यलाई नै सामर्थ्य भनिन्छ। हजुर। तपाईले भन्नुभएको जस्तै कुनै पनि वस्तुलाई बल लगाएर डिस्प्लेस गरियो, विस्थापित गरियो भने कार्य हुन्छ। कतिको चाँडो गरियो त त्यो कार्य? एकदमै चाँडो गर्यो भने चाहिँ त्यसको सामर्थ्य अथवा पावर हाई हुन्छ, ढिलो गर्यो भने त्यसको सामर्थ्य अथवा पावर चाहिँ कम हुन्छ। हजुर। एकाइ समयमा गरिएको काम नै सामर्थ्य हो। अनि सामर्थ्यको युनिट एकाइ चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? भनेपछि सामर्थ्यको फर्मुला के हुने भयो त भन्दाखेरि कार्य डिभाइडेड बाइ समय हैन। हजुर। सामर्थ्यको चाहिँ वैज्ञानिक रूपमा सामर्थ्यको एकाइलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? सामर्थ्यको फर्मुला के छ भने सामर्थ्य बराबर कार्य डिभाइडेड बाइ समय, वर्क डिभाइडेड बाइ टाइम। कार्यको युनिट हुन्छ जुल र समयको युनिट हुन्छ सेकेन्ड। त्यही भएर जुल पर सेकेन्ड चाहिँ सामर्थ्यको युनिट हुन्छ। जुल पर सेकेन्डलाई हामी वाट पनि भन्छौँ। हजुर। त्यसो भए पावरलाई सामर्थ्यलाई वाटमा नापिन्छ र त्यो जुल प्रति सेकेन्ड हुन्छ। र अघि नै हामीले परिभाषित गरिसक्यो कि 1 जुल भनेको चाहिँ तपाईको बल र निश्चित दिशा हुन्छ, न्युटन पर मिटर हुन्छ हैन। त्यसैले यो न्युटन पर मिटर पर सेकेन्ड भयो भने चाहिँ सामर्थ्य हुन्छ हैन। हजुर। त्यसरी हामीले 1 न्युटन बल लगाएर हजुर कुनै वस्तुलाई 1 सेकेन्डमा 1 मिटर पर पुर्याइयो भने हजुर त्यहाँ त्यसको पावर चाहिँ 1 जुल पर सेकेन्ड हुन्छ अथवा 1 वाट हुन्छ। 1 वाट पावर हुन्छ हैन। अब हामीले कार्य सामर्थ्यको चर्चा गर्यौं र एउटा यी सबै कुराहरुमा बल, कार्य, सामर्थ्य यी सबैको कुरा गर्दै गर्दा एउटा अर्को महत्त्वपूर्ण अवधारणा ऊर्जाको पनि आउँछ। सामान्यतया हामी ऊर्जालाई चाहिँ कुनै पनि कार्य गर्ने क्षमता अथवा एबिलिटी टु डु वर्क भनिन्छ हैन। हजुर। एनर्जीलाई। त्यसो भए तपाई ऊर्जालाई चाहिँ यी अरु अवधारणाहरुसँग कसरी जोड्नुहुन्छ त तपाई कार्य, सामर्थ्य र ऊर्जालाई? अब ऊर्जा अथवा शक्ति अथवा इनर्जी हजुर एउटै भयो हैन। हजुर। तपाईले भनेको जस्तै इनर्जी भनेको क्यापेसिटी अफ डुइङ वर्क हो। अब इनर्जी चाहिँ दुई प्रकारले चाहिँ हामीले क्लासिफाई गरिन्छ हजुर प्राय वस्तुहरुमा। हजुर। एउटा चाहिँ पोटेन्शियल इनर्जी भन्छौं, अर्को काइनेटिक इनर्जी भन्छौं। हजुर। र पोटेन्शियल इनर्जी र काइनेटिक इनर्जी डिस्कस गर्नुभन्दा पहिला हामीले चाहिँ इनर्जीको युनिटमा जानुपर्ने हुन्छ। फेरि इनर्जीको पनि युनिट जुल नै हो। त्यही भएर एउटा गणितीय डेफिनेसनको आधारमा हेर्दाखेरि अथवा युनिटको आधारमा हेर्दाखेरि वर्क र इनर्जीको युनिट एउटै छ र यिनीहरू एउटै हुन चाहिँ। हजुर। तर इनर्जीको बारेमा हामी अलि विस्तृत रूपमा चाहिँ डिस्कस गर्छौं, किनभने काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी हजुर यी दुई किसिमको इनर्जी चाहिँ मोस्ट कमन इनर्जीहरू हुन्। अब हजुर त्यसको चाल अथवा गतिको सम्बन्धमा हामीले हेर्दाखेरि चाहिँ तपाईको ऊर्जालाई हैन गति ऊर्जा र स्थिर ऊर्जा तपाईले भन्नुभएको पोटेन्शियल इनर्जी र काइनेटिक इनर्जी दुईटामा परिभाषित गरिन्छ हैन। त्यसो भए तपाई एकचोटी स्थिर ऊर्जा अथवा पोटेन्शियल इनर्जीको बारेमा परिभाषित गरिदिनुहोस् न। त्यसलाई कसरी मान्ने त? कुनै पनि वस्तुको पोटेन्शियल इनर्जीलाई कसरी परिभाषित गर्ने? पोटेन्शियल इनर्जी भन्नाले कुनै पनि वस्तुको पोजिसनको कारणले हजुर त्यो वस्तुमा सञ्चित भएर बसेको इनर्जीलाई, शक्तिलाई पोटेन्शियल इनर्जी भनिन्छ। उदाहरणको लागि एउटा वस्तु कुनै अग्लो उचाइमा छ हजुर र त्यहाँबाट हामीले छोड्दियौ भने त्यो चाहिँ तल आउँछ हैन। हजुर। अथवा गुरुत्वाकर्षण हामीले अगाडि चर्चा गरेका थियौं, त्यो शक्तिले तान्छ त्यसलाई हैन। त्यो हजुर हजुर मैले के भन्नु खोजिरहेको भने त्यो वस्तुको उचाइको कारणले त्यसमा चाहिँ सञ्चित भएर बसेको ग्राभिटेसनल पोटेन्शियल इनर्जी जुन हुन्छ त्यो चाहिँ एउटा चाहिँ पोटेन्शियल इनर्जी हो। हजुर। त्यही भएर वस्तुको पोजिसनको कारणले सञ्चित भएर रहेको शक्तिलाई चाहिँ पोटेन्शियल इनर्जी भन्न सकिन्छ। हजुर। त्यसो भए तपाईले भन्नुभयो कुनै पनि वस्तुको चाहिँ स्थानको आधारमा हैन, त्यसको उचाइको स्थानमा रहेको आधारमा सञ्चित भएको शक्तिलाई हामीले यसको स्थिर शक्ति अथवा पोटेन्शियल इनर्जी भनेर भन्छौं हैन। हजुर। यसमा चाहिँ
त्यो वस्तुलाई खसाल्यौँ अथवा तलतिर ल्यायौँ भने त त्यो गतिमान हुन गयो। हजुर हजुर। त्यहाँबाट अवधारणा आउँछ कि गतिमान शक्ति अथवा काइनेटिक एनर्जीको, होइन? यी दुईटै मिल्दाजुल्दा अवधारणा हुन्। काइनेटिक एनर्जीको पनि परिभाषा दुईटै इनर्जी नै हुन्, त्यही भएर तिनीहरूको युनिट एउटै हुने भयो, जुल हुने भयो, होइन? जुल नै हुने भयो। हजुर। अनि काइनेटिक एनर्जी भनेको चाहिँ वस्तुको गतिको कारणले त्यो वस्तुमा रहेको शक्तिलाई चाहिँ काइनेटिक एनर्जी भनिन्छ। जसलाई चाहिँ हामी हाफ mv² ले चाहिँ मापन पनि गरिन्छ। मास m भनेको त्यसको चाहिँ पिण्ड र v² जुन जहाँ चाहिँ v भनेको चाहिँ भेलोसिटी, हाफ mv² ले काइनेटिक एनर्जी दिन्छ। र अघि मैले भन्दै थिएँ पोटेन्सियल एनर्जी भनेको वस्तुको पोजिसनको कारणले, होइन? र त्यो पोजिसन चाहिँ कुनै उचाइ धेरै अल्पो ठाउँमा भएको पोजिसन मात्रै हुनुपर्छ भन्ने छैन। जस्तो गुलेली थाहा छ हामीलाई, होइन? हजुर। गुलेलीमा चाहिँ गुलेली तन्काउँदाखेरि तन्काएर चाहिँ छोड्यो भने त्यहाँ भएको ढुङ्गा हामी धेरै परसम्म हुत्याउन सकिन्छ। र त्यो ढुङ्गामा चाहिँ त्यो गुलेली तन्काउँदाखेरिको त्यो पोजिसन जुन तन्किएको पोजिसन छ, होइन? त्यो तन्किएको पोजिसनमा भएको कारणले चाहिँ त्यो पोजिसनमा भएको पोटेन्सियल एनर्जी हो। त्यही भएर त्यो अघि मैले भनेको पोजिसन चाहिँ कुनै उचाइ नै हुनुपर्छ भन्ने चाहिँ छैन। हजुर। त्यो उचाइ भयो भने चाहिँ ग्राभिटेसनल पोटेन्सियल एनर्जी भयो, होइन? त्यस्तै स्प्रिङ अथवा तपाईँको गुलेलीमा चाहिँ तपाईँको अन्य तन्किने अरू एनर्जी पनि हुन आउँछ, होइन यसमा? हजुर। अब एउटा यसको सबभन्दा हामीले गाउँघरमा एउटा हामीले देख्न सक्ने उदाहरण भनेको पानी घट्ट हो, होइन? तपाईँको घट्टको पँधालोमा माथि रहेको पानी चाहिँ तपाईँको तल स्थिर माथि उचाइको आधारमा चाहिँ त्यसमा केही शक्ति सिञ्चित भएर बसेको हुन्छ र त्यसलाई पँधालोबाट अथवा कुलोबाट तल खसाल्दाखेरि घट्टको बियालोलाई त्यो चक्रले घुमाउँछ, होइन? त्यो तपाईँको स्थिर शक्ति चाहिँ गतिमान शक्तिमा परिवर्तित हुन जान्छ र त्यसले त्यो चक्रलाई घुमाउँछ र माथिको चाहिँ त्यो घट्टको पाथर घुम्न जान्छ र त्यसरी राखिएको अनाजलाई पिसिएर हाम्रो काम हुने गर्छ, होइन? एउटा कार्य हुने गर्छ त्यहाँ। त्यसरी चाहिँ हामीले पिठो बनाउँछौँ। घट्ट भाइ बहिनीहरूले देखिरहेकै कुरा हो। र यो सबै कुरा गर्दै गर्दा चाहिँ एउटा तपाईँको ऊर्जामा चाहिँ ऊर्जा संरक्षणको सिद्धान्त भनिन्छ। त्यसको बारेमा अलिकति तपाईँ व्याख्या गरिदिनुहोस् न। प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भौतिक शास्त्रको अत्यन्तै एउटा फन्डामेन्टल कन्सेप्ट हो यो। हजुर। यसले के भन्छ भने जुनसुकै एउटा आइसोलेटेड सिस्टम भन्नाले अरू बाहिरी इन्भाइरोमेन्टसँग छुट्टिएर रहेको भनौँ, होइन? हजुर। जुनसुकै एउटा आइसोलेटेड सिस्टमको टोटल इनर्जी चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ, जहिले पनि सेम हुन्छ, चेन्ज हुँदैन। टोटल इनर्जी स्थिर हुन्छ। तर इनर्जी चाहिँ एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन सक्छ। जस्तै अघि तपाईँले भन्नुभएको उदाहरणमा पानीको चाहिँ पोटेन्सियल एनर्जी हुन्छ। पानी जब माथि हुन्छ त्यति बेला त्यसको पोटेन्सियल एनर्जी हाई नै हुन्छ, बढी हुन्छ। तर जब त्यो तल खस्छ त्यसको पोटेन्सियल एनर्जी घट्छ। हामीलाई थाहा छ पोटेन्सियल एनर्जी इक्वल्स टु mgh, पिण्ड एक्सेलरेसन ड्यु टु ग्राभिटी g, अनि उचाइको गुणनफल mgh। त्यही भएर पानीको चाहिँ पोटेन्सियल एनर्जी माथि हुँदाखेरि हाई हुन्छ, तर काइनेटिक एनर्जी चाहिँ सानो भयो, किनभने त्यो पानी भेलोसिटी कम हुन्छ। तल खस्दै जाँदाखेरि त्यसको भेलोसिटी बढ्दै जान्छ, तर काइनेटिक एनर्जी बढ्ने भयो र पोटेन्सियल एनर्जी घट्ने भयो। त्यही भएर हामीले टोटल एनर्जी हेऱ्यौँ भने चाहिँ पानी र त्यो घट्टको फेरि हेर्नुपर्ने हुन्छ। त्यो घुमिरहेको जुन चाहिँ पाङ्ग्रो छ त्यहाँ हो त्यसको काइनेटिक एनर्जी। यो जोड्यौँ भने हामीले चाहिँ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको जोडफल कन्स्ट्यान्ट हुन्छ। हजुर। भनेपछि तपाईँको कुनै पनि वस्तुको त्यसको एउटा उचाइको आधारमा अथवा सिञ्चित भएर रहेको शक्ति र त्यो चाहिँ गतिमान हुन थालेपछि त्यसमा त्यसको चालको आधारमा भएको शक्ति चाहिँ त्यो दुईटैको योगफल चाहिँ सधैँ एउटा स्थिर मान हुन्छ, होइन? तपाईँको चाहिँ टोटल एनर्जी त्यो पूर्ण शक्ति चाहिँ तपाईँको गतिमान शक्ति र स्थिर शक्तिको योगफल जहिले पनि बराबर हुन्छ, होइन? यसलाई अलिकति अझै एक्सपान्ड गरेर ल अफ मास एनर्जी पनि भनिन्छ, होइन? कन्जर्भेसन अफ मास एनर्जी पनि भनिन्छ। अब विशेष गरी रसायन शास्त्रमा तपाईँको रासायनिक प्रतिक्रिया हुँदाखेरि तपाईँको प्रतिक्रिया गर्न सुरुमा राखिएका सामग्रीहरूमा हालिएको कुनै पनि पिण्डको एमाउन्ट तपाईँको चाहिँ त्यो प्रतिक्रिया भइसकेपछि बन्ने त्यसको अन्तिम जुन वस्तु बन्छ त्यसमा पनि पिण्ड सधैँ बराबर हुन्छ, होइन? यसलाई भनिन्छ कि कुनै पनि एउटा तपाईँले अघि भने जस्तो आइसोलेटेड सिस्टममा चाहिँ त्यहाँ भएको मास अथवा इनर्जी चाहिँ क्रिएट पनि हुँदैन र डिस्ट्रोय पनि हुँदैन, होइन? त्यो तपाईँको त्यत्तिकै सिर्जना पनि हुँदैन र त्यत्तिकै त्यसलाई हामी विलय पनि गर्न सक्दैनौँ। तर एउटा फर्मबाट
एउटा एउटा रूपबाट अर्को रूपमा चाहिँ प्रतिपादित अथवा बदल्न सकिन्छ हैन। हजुर हजुर। जस्तै पानी घट्टमा पनि तपाईको पानीमा भएको स्थिर शक्तिलाई चलायमान शक्तिमा बदलियो र त्यसलाई एउटा घुमाएर पानी हैन चक्रलाई घुमाएर चाहिँ एउटा काम गर्न सकियो हैन। त्यसरी चाहिँ तपाईको एउटा स्थिर शक्तिबाट चलायमान हुँदै एउटा काम गर्न सकियो। एउटा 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 माध्यमबाट अर्को माध्यममा चाहिँ ऊर्जालाई परिणत गर्न सकियो हैन। यो यस्तै अवधारणा अलिकति जीव विज्ञानमा पनि लागू हुन्छ। सूर्यबाट सौर्य ऊर्जा प्राप्त गरेर वनस्पतिहरूले खाना उत्पादन गर्छन् हैन। मानव एउटा स्याउ उत्पादन हुन्छ रुखमा, त्यो स्याउलाई कुनै पनि मुसाले अथवा खरायोले खान्छ। त्यो स्याउमा सञ्चित भएको रासायनिक शक्ति त्यो मुसाले खान्छ। त्यो मुसालाई एउटा चिलले उडाएर लान्छ, चिलले खान्छ। यसरी सामान्यतया यसरी नै यो चाहिँ तपाईको इकोसिस्टम भनिन्छ। यो ल अफ कन्जर्भेसन अफ इनर्जी र मास चाहिँ तपाईको भौतिक शास्त्र, जीवशास्त्र, रसायनशास्त्र सबैतिर लागू हुन्छ। यो अवधारणा त्यसैले महत्त्वपूर्ण छ। तर हामी यहाँ भौतिक शास्त्रकै कुरा गरिरहेका छौँ र ऊर्जाको कुरा गर्दै गर्दा हाम्रो दैनिक जीवनमा हामी लगभग धेरै कुराका लागि हामी ऊर्जामा हामी डिपेन्डेन्ट छौँ हैन। हाम्रो बालिएको बत्ती होस् अथवा हामी कहीँ यात्रा गर्दाखेरि बस चढेर होस् अथवा विमान चढेर जाँदाखेरि हामीलाई सबै कुराको लागि ऊर्जा नै चाहिन्छ र यी ऊर्जाका विभिन्न स्रोतहरू छन् हैन। एउटा सबभन्दा हामीले कमन देख्ने ऊर्जाको स्रोत भनेको गाउँघरमा घरमा आगो बाल्दाखेरि दाउरा पनि त्यो पनि एउटा ऊर्जाको स्रोत नै हो। भाइ बहिनीहरूलाई यहाँनिर एउटा म प्रश्न सोध्छु कि विभिन्न ऊर्जाका स्रोतहरू हुन सक्छन्, जसरी कि कुनै पेट्रोल अथवा मट्टीतेल होला अथवा दाउरा होलान्। त्यस्तै गरी सूर्य पनि एउटा ऊर्जाको स्रोत नै हो हाम्रो लागि, पृथ्वीको लागि। भाइ बहिनीहरूलाई एउटा प्रश्न, हामीले सधैँ दाउरा बालिरह्यौँ भने एक दिन पक्कै त्यस्तो आउँछ जब हाम्रो दाउराहरू सिद्धिन्छन्, किनकि रुख उम्रिन त केही समय लाग्छ। त्यसैले गर्दा यी ऊर्जाका विभिन्न स्रोतहरूमा चाहिँ हामीलाई यदि हामीले ती स्रोतको परिचालन धेरै गऱ्यौँ भने हामीलाई जति चाहिँ प्राप्त हुन्छ त्योभन्दा बढी हामीले त्यसको खर्च गऱ्यौँ भने त पक्कै पनि एक दिन हामीलाई ऊर्जा सङ्कट आउँछ हैन। त्यसैले गर्दाखेरि चाहिँ वैज्ञानिकहरूले चाहिँ यो अघि हामीले ऊर्जा संरक्षणको सिद्धान्तको कुरा गरेका थियौँ। यो सौर्य ऊर्जा चाहिँ हाम्रो सबभन्दा व्याप्त रूपमा, एकदम व्यापक रूपमा पृथ्वीमा प्राप्त छ र त्यो ऊर्जालाई चाहिँ विभिन्न रूपमा परिणत हुन्छ र त्यसलाई कसरी प्रयोगमा ल्याउने भनेर वैज्ञानिकहरूले सोचिरहन्छन्। हामी त्यस्तै केही ऊर्जाका स्रोतहरूको बारेमा चर्चा गर्नेछौँ ताकि भविष्यमा हामीलाई ऊर्जा सङ्कट नआओस् भनेर। डाक्टर सबिनलाई एउटा मेरो प्रश्न छ। एउटा यसमा चाहिँ धेरै हुन सक्छन्, जस्तै तपाईँको हावाबाट विन्ड इनर्जी हैन, तपाईँको वायु ऊर्जा हुनसक्छ। त्यस्तै गरी तपाईँको सूर्यबाट सौर्य ऊर्जा हुनसक्छ। एउटा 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 भौतिक विज्ञानको चाहिँ तपाईँको एउटा नाभिकीय इनर्जी अथवा न्युक्लियर इनर्जीको पनि कुरा आउँछ। अलिकति न्युक्लियर इनर्जी चाहिँ तपाईँको एउटा अघि हामीले भन्दै थियौँ मास इनर्जीको कुरा गर्दै थियौँ, त्यसमा चाहिँ सरल भाषामा चाहिँ कसरी ऊर्जा निस्किन्छ यो भनिदिनुहोस् न। न्युक्लियर इनर्जी चाहिँ जब हामीले न्युक्लियर रियाक्टरमा एउटा न्युक्लियर रियाक्सन गराइन्छ, हजुर, त्यहाँबाट न्युक्लियर इनर्जी निस्किन्छ। अब त्यसलाई त्यहाँबाट इनर्जी कसरी निस्किन्छ भन्ने कुरा बुझ्नको लागि एउटा साधारण किसिमको केमिकल रियाक्सन हामीलाई थाहा रियाक्सन हुन्छ, जुन भनेको मेनली एउटा युरेनियम एटमलाई टुक्राएर सानो अरू एटमहरू र हिट इनर्जी निकाल्ने रियाक्सन हो। एउटा केमिकल रियाक्सन जस्तै हो, तर यसलाई हामी न्युक्लियर रियाक्सन भन्छौँ। जसमा चाहिँ एटमलाई टुक्राएर अरू सानो एटमहरू र एकदम ठुलो क्वान्टिटीमा हिट इनर्जी जेनेरेट हुन्छ र त्यो हिट इनर्जीलाई अरू इनर्जीको फर्ममा कन्भर्ट गरिन्छ। जस्तै उदाहरणको लागि न्युक्लियर रियाक्टरमा के गरिन्छ त भन्दाखेरि त्यो जेनेरेट भएको हिट इनर्जीबाट पानी तताएर स्टिम बनाएर त्यो स्टिमले टर्बाइन घुमाएर बिजुली निकालिन्छ र न्युक्लियर रियाक्टरबाट मेनली निकाल्ने भनेकै बिजुली हो। बिजुली नै हो, स्टिम, बेसिकली स्टिम। त्यो तपाईँले भन्नुभयो नि अघि हामीले ऊर्जाको संरक्षणको सिद्धान्तको कुरा गर्दै थियौँ हैन। तपाईँको त्यो जुन न्युक्लियर रियाक्सन हुँदाखेरि ठुलो एउटा अणु टुक्रिएर सानो अणु र एकदम ठुलो परिमाणमा चाहिँ तापको रूपमा र विकिरणको रूपमा शक्ति ऊर्जा निस्किन्छ हैन। त्यो तापले चाहिँ तपाईँको ठुलो परिमाणमा पानीलाई तताएर बाफ बनाइन्छ र त्यो बाफलाई एउटा स्टिम इन्जिन टर्बाइन घुमाइन्छ हैन। जसरी अघि हामीले पानी घट्टको कुरा गर्दै थियौँ, त्यहाँ चाहिँ माथिबाट खसेको पानीले जसरी चाहिँ तलको टर्बाइन घुमाउँथ्यो हैन, यसमा चाहिँ तपाईँको पानीको ठाउँमा एकदमै प्रेसरमा भएन, एकदम चापको रूपमा भएको त्यो पानीको बाफले चाहिँ तपाईँलाई टर्बाइन घुमाउँछ हैन।
फेरि त्यो घुमेकोबाट त्यो तपाईँको त्यसबाट चाहिँ बेसिकली बिजुली निकालिन्छ हैन, ठुलो परिमाणमा। र यहाँनिर पनि यसरी चाहिँ एकदमै सानो मात्रामा चाहिँ एउटा अणुलाई लिएर त्यसलाई टुक्राएर चाहिँ धेरै ठुलो परिमाणमा चाहिँ ऊर्जा निकाल्न सकिने हुनाले हैन, यो चाहिँ यो विकसित मुलुकहरूमा विशेष गरी अमेरिका र जापान जस्ता विकसित देशहरूमा चाहिँ आणविक न्युक्लियर रियाक्टरहरू एकदमै बढी रूपमा प्रयोग हुन्छ, किनकि यसबाट एकैचोटि ठुलो परिमाणमा बिजुली र अरू ऊर्जा अन्य ऊर्जा निकाल्न सकिन्छ हैन त। अघि हामीले ऊर्जा सङ्कटको कुरा गर्दै थियौँ, त्यही भएर चाहिँ वैज्ञानिकहरूले विभिन्न वैकल्पिक ऊर्जाका स्रोतहरूको बारेमा विचार गर्दैछन् हैन। यो सबैको सबभन्दा ठुलो ऊर्जाको वैकल्पिक ऊर्जाको हामी अघि ऊर्जाका स्रोतहरूको चर्चा गर्दै थियौँ। कुनै नवीकरणीय हुन्छन्, कुनै अनवीकरणीय हुन्छन्। अनवीकरणीय भनेको तपाईँको जुन चाहिँ एकचोटि प्रयोग गरेपछि त्यसलाई फेरि प्रयोग गर्न मिल्दैन, जलेर सिद्धिन्छ, अथवा भनौँ कुनै मट्टीतेल भनौँ, पेट्रोल भनौँ अथवा दाउरा भनौँ, जसलाई एकचोटि हामीले जलाएपछि त्यो सिद्धियो, त्यसलाई फेरि प्रयोग गर्न मिलेन, त्यो अनवीकरणीय भयो। जबकि तपाईँको पानी घट्ट घुमाएको पानीले त यहाँनिर एउटा घट्ट घुमायो, तल गएर अर्को घट्ट पनि घुमाउनु मिल्यो त्यो बगेको पानीले हैन। त्यस्तै गरी तपाईँको बहेको हावाबाट खोलाको पानी कहिले सकिँदैन। त्यस्तै गरी घुमिरहेको हावा बगिरहेकोबाट विन्ड मिल पनि घुमिरहन सक्यो। त्यस्तै गरी सूर्य पनि हरेक दिन उदाउँछ हैन। त्यसलाई यस्ता चाहिँ नवीकरणीय स्रोतहरूबाट हामीले ऊर्जालाई सञ्चित गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ तपाईँको बढी दिगो हुन जान्छ हैन। र वातावरणको सुरक्षाको कुरा पनि आउँछ। धेरै जसो चाहिँ तपाईँको खनिज तेलहरू जलाएर निकालिने ऊर्जाबाट चाहिँ तपाईँको कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड जस्ता चाहिँ हानिकारक ग्यासहरू वायुमण्डलमा उत्सर्जन हुने हुनाले हैन, मिथेन ग्यासहरू वातावरणको हिसाबले पनि नवीकरणीय ऊर्जाका स्रोतहरूप्रति को प्रयोग गर्नु नै अबको भविष्य हो। र सबै विकसित राष्ट्रहरूले पनि भाइ बहिनीहरूले कहीँ न कहीँ भविष्यमा सुन्ने नै छौँ, क्योटो प्रोटोकल अथवा प्यारिस कन्भेन्सन जस्ता कुराहरू सुनिन्छ, जहाँ चाहिँ नवीकरणीय ऊर्जा तर्फ चाहिँ विकसित राष्ट्रहरूले कार्बन फुटप्रिन्टलाई कम गर्ने पनि भनिन्छ हैन। तपाईँको यो कार्बन उत्सर्जनलाई चाहिँ कम कसरी गर्ने भन्ने एउटा ठुलो वातावरण विज्ञानको ठुलो एउटा मुद्दा पनि हो यो। र अब भविष्यमा यो अनवीकरणीय ऊर्जाका स्रोतहरू चाहिँ सिद्धिँदै जाने हुनाले एक दिन सङ्कट नआओस् भन्नलाई हामीले समयमै अनवीकरणीयबाट नवीकरणीय ऊर्जाका स्रोतहरूतर्फ लाग्नु नै बुद्धिमत्ता हुन जान्छ। र यस्तै विभिन्न वैकल्पिक नवीकरणीय ऊर्जाका स्रोतका चर्चा गर्दै गर्दा एउटा अर्को जियोथर्मल पनि हुनसक्छ। त्यो चाहिँ हाम्रो पृथ्वीको भित्र तपाईँको होइन, क्रस्टमा त तपाईँको हाम्रो एकदम धेरै तापक्रम छ। अघि डाक्टर सबिनले भन्नुभयो जस्तो चाहिँ तपाईँको न्युक्लियर रियाक्टरमा पनि त्यो धेरै ठुलो परिमाणमा निस्केको तापलाई चाहिँ बाष्पमा होइन, पानीलाई बाष्पमा परिणत गरेर त्यो बाष्पद्वारा टर्बाइन घुमाएर बिजुली निकालिन्छ भन्नुभएको थियो। त्यसरी नै जियोथर्मल प्लान्टमा पनि तपाईँको एउटा पाइपलाई जमिनको मुनि यति धेरै गाडिन्छ कि तपाईँको हाम्रो पृथ्वीको धेरै मुनि गएपछि त हाम्रो पृथ्वीको बिचमा त एकदम लाभा छ। भाइ बहिनीलाई थाहै छ, ज्वालामुखी निस्किँदाखेरि जुन लाभा निस्किन्छ होइन, हाम्रो पृथ्वीको मध्यमा त एकदमै ताप छ होइन, तातो मेटलहरू छन्, लाभाहरू छ। त्यसको जति नजिक जान्छौँ हामी तापक्रम बढ्दै जान्छ। त्यसैले एकदम कुनै पनि गहिरो पाइपबाट पानीलाई त्यति भित्र तल पर पठाउन सक्ने हो भने त्यो पानी त्यो पृथ्वीको तापले स्वतः नै त्यो तातेर चाहिँ बाफको रूपमा परिणत हुन्छ होइन। त्यसलाई एउटा क्लोज सिस्टम, अघि डाक्टर सबैले क्लोज सिस्टमको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले एकतिरबाट त्यसरी पानी जमिनको धेरै मुनि पठाउन सक्यौँ र त्यसलाई एउटा बन्द सिस्टम बनाएर त्यो पानीलाई चाहिँ अर्को एउटा पाइपबाट चाहिँ बाफको रूपमा त्यो माथि आउने बनायो भने त्यो बाष्पबाट जसरी चाहिँ न्युक्लियर रियाक्टरमा चाहिँ टर्बाइन घुमाइन्छ त्यसरी बाष्पबाट टर्बाइन घुमाएर जेनेरेटरबाट पनि बिजुली निकाल्न सकिन्छ होइन। एकचोटि बिजुली निस्केपछि त तपाईँ भाइ बहिनीलाई थाहै छ, बिजुलीबाट हामी बत्ती बाल्न सक्छौँ, हिटर बाल्न सक्छौँ, अथवा आजकल इलेक्ट्रिक गाडीहरू पनि आउँदैछन् होइन। यसरी चाहिँ अघि हामीले ऊर्जाको संरक्षणको सिद्धान्तको कुरा गरेका थियौँ। एउटा ऊर्जालाई एकचोटि चाहिँ कुनै पनि फर्ममा हामीले सिञ्चित गरिसकेपछि त्यसलाई अर्को रूपमा पनि परिणत गर्न सकिन्छ। र आज हामीले धेरै नवीकरणीय, अनवीकरणीय र वैकल्पिक ऊर्जाका कुराहरू गऱ्यौँ र यी सबैमा सबभन्दा महत्त्वपूर्ण सौर्य ऊर्जा नै हो, किनकि सौर्य ऊर्जाबाट नै बाँकी हावा चल्ने हो। चापको त्यहाँ हावा, एक ठाउँको हावा तातेर त्यो हावा माथि उठेर नै त्यसरी वायुको प्रवेग बढ्ने हो। त्यसै गरी वायुको प्रवेगबाट नै तपाईँको टाइडल इनर्जी, समुद्रमा जराभाटको
जराभाट ल्याउँछ, त्यो जराभाटलाई पनि प्रयोग गर्न सकिन्छ टर्बाइन घुमाउनलाई। त्यसरी चाहिँ विशेष गरी सूर्य चाहिँ एउटा ठुलो नवीकरणीय ऊर्जाको स्रोत हो हाम्रो लागि चाहिँ। अब हामी अन्त्यमा सारांशमा जाउँ डाक्टर सबिन। सुरुमा हामीले चाहिँ अलिकति कार्यको पनि चर्चा गरेका थियौँ हैन। विज्ञानमा चाहिँ कार्य र चाहिँ तपाईँको सामर्थ्यको कुरा गरेका थियौँ। छोटकरीमा तपाईँ कार्य र सामर्थ्यको सारांशमा भनिदिनुहोस् न परिभाषा। हजुर, हामीले कार्यलाई डिफाइन गर्यौँ सुरुमा। हजुर, कार्य भनेको कुनै पनि बललाई हैन एउटै दिशामा तपाईको फोर्स इन्टु डिस्टेन्स। त्यसपछि आयो कार्यपछि हामीले सामर्थ्यको कुरा गर्यौँ। हजुर, पावर। हजुर, काम गर्ने रेट अथवा इकाइ समयमा गरिएको कार्यलाई हामी पावर अथवा सामर्थ्य भनिन्छ। त्यसपछि हामी ऊर्जामा आयौँ हैन। हजुर, हाम्रो त्यसपछि ऊर्जाका विभिन्न स्रोतहरूको बारेमा चर्चा गर्यौँ। हाम्रो वरिपरि धेरै ऊर्जाका स्रोतहरू छन् र कुनै धेरै खर्चिला छन् र कुनै जटिल पनि छन्। कुनै चाहिँ सधैँ भइरहने र नवीकरणीय सधैँ प्रयोग गर्न मिल्ने, जस्तै सौर्य ऊर्जा, पानीको जलस्रोतको ऊर्जा, वायु ऊर्जा छ जो चाहिँ कहिल्यै समाप्त हुँदैन, त्यसलाई हामी बारम्बार नवीकरणीय रूपमा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी खनिज तेल र अरू अनवीकरणीय ऊर्जाका स्रोतहरू पनि छन्, बायोमास हैन, इनर्जीहरू जुन चाहिँ एकचोटि जलाइसकेपछि फेरि खतम भएर जान्छ। त्यसैले अब हामीले भविष्यमा चाहिँ तपाईँको अनवीकरणीय ऊर्जाका स्रोतहरू चाहिँ समाप्त हुने डरले गर्दा नवीकरणीय ऊर्जाका स्रोतहरूतर्फ लाग्नुपर्ने समय आएको छ, ताकि हामीलाई भविष्यमा ऊर्जा सङ्कट नआओस्। त्यसैले हामीले धेरै वैकल्पिक ऊर्जाका स्रोतहरूको बारेमा पनि अब वैज्ञानिकहरूले धेरै ठुलो विचार गरेका छन् र वैज्ञानिक सिद्धान्तहरू यिनै गतिका, बलका, सामर्थ्यका, चापका यिनै सिद्धान्तहरूलाई प्रयोग गरेर यस्ता सामान्य मसिनहरू बनाइन्छन् जसबाट चाहिँ ऊर्जा निकालिन्छ हैन, विशेष गरी बिजुली निकालिन्छ। आउँदा दिनहरूमा हामी धारा विद्युत र बिजुलीको बारेमा पनि चर्चा गर्नेछौँ र तापको बारेमा पनि चर्चा गर्नेछौँ। यस्तै भौतिक शास्त्रका अन्य अवधारणाको बारेमा पनि चर्चा गर्नेछौँ। आज चाहिँ हामीले विशेष गरी ऊर्जामै ध्यान दियौँ। समय दिनुभयो, यहाँ आइदिनु भयो, त्यसका लागि धन्यवाद डाक्टर सबिन। अर्को हप्ता हामी तापको बारेमा चर्चा गर्नेछौँ र हजुरलाई फेरि हामी निम्तो गर्ने नै छौँ। आइदिनु भयो, धन्यवाद।